नमस्ते, स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू तथा जानकारीका लागि युट्युब च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै पुरै भिडियो हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। केटी देख्ने बित्तिकै बेहोस हुने वैज्ञानिक को हुन्? हेनरी केभिन्डस। सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? ढाका, बङ्गलादेश। नेपालको पहिलो धार्मिक सहित को हुन्? पण्डित नारायण प्रसाद पोखरेल। संयुक्त राष्ट्रसङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह। नेपालको राष्ट्रिय गानमा कति शब्द र कतिवटा अक्षर छन्? 46 शब्द र 128 अक्षर। राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत मानिसले प्रकृति धर्म मान्दछन्? 0.4%। एकै ओभरमा छ छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? आकाश थापा। नेपालमा सर्वप्रथम खरिदार पदको सुरुवात गर्ने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह। कसको हत्याको कारण कोट पर्व भएको थियो? गगन सिंह। 1 डिग्री देशान्तरको फरकमा कति समयको फरक पर्छ? 4 मिनट। नेपालमा बनेको पहिलो राजमार्ग कुन हो? पृथ्वी राजपथ। पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? सूर्य दिन। 13 वर्षेनी राष्ट्रपति परिवर्तन हुने देश कुन हो? स्विजरल्यान्ड। 2 वटा देशको राष्ट्रिय गान रचना गर्ने एउटै कवि को हुन्? रविन्द्रनाथ टेगोर। विक्रम सम्वत कहिलेदेखि नेपालमा पर्यटक प्रहरी व्यवस्थाको सुरुवात भएको थियो? 2035 सालदेखि। पौराणिक पात्र विदुर कसका सुपुत्र थिए? दासी र वेदव्यासका। कविन्द्र भनेर कुन राजालाई भनिन्छ? प्रताप मल्ल। पोथी सुँगुरलाई के भनिन्छ? भुनी। जेठी बहुरानी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? गुराँस हिम श्रृङ्खला। संसारको फलफुलको बगैँचा भनेर कुन हावापानीलाई चिनिन्छ? भूमध्य सागरीय। आदिवासी जनजाति वर्गीकरण अनुसार वनकरिया कुन समूहमा पर्दछ? लोपन्मुख। वर्तमान संविधानको कुन धारामा जन्म सङ्ग्रह गर्न सकिने व्यवस्था छ? धारा 275। लिच्छवी कालमा सबैभन्दा कम मूल्यको मुद्रालाई के भनिन्थ्यो? पण। काठमाडौँ धुन्चे सडकलाई के नामकरण गरिएको छ? पासाङ लामो मार्ग। चालु 14 योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 17। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 952.36 वर्ग किलोमिटर। 2068 सालको जनगणना अनुसार कुनै न कुनै रूपमा अपाङ्गता भएको जनसङ्ख्या कति छ? 1.94%। अक्सिजन कुन वैज्ञानिकको पत्ता लगाएका हुन्? जोसेफ प्रिस्टले। क्रिकेटका पिता भनेर सर जर्ज डोनाल्ड ब्रेडम्यानलाई चिनिन्छ। विश्वकप क्रिकेटको प्रारम्भ सन् 1975 बेलायतबाट भयो। क्रिकेट बलमा लगाइएको टाँका सिलाइलाई सिम भनिन्छ। नेपालमा इन्फा कपको सुरुवात 2036 सालबाट भएको हो। जिम्नास्टिकको सुरुवात ग्रिसबाट भएको हो। फुटबलमा सन् 1939 नम्बर अङ्कित ड्रेस लगाउन थालिएको। फिफाको स्थापना सन् 1904 मे 21 फ्रान्सको पेरिसमा भएको हो। टेबल टेनिस बललाई पिङ पोङ भनिन्छ। नदिया कोमानेसीलाई जिम्नास्टिककी महारानी भनेर चिनिन्छ। नेपाल खेलकुद परिषदको स्थापना 2017 सालमा भएको हो। नेपाल राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह डाफे हो। ओलम्पिकमा प्रथमलाई स्वर्ण, दोस्रोलाई रजत र तेस्रोलाई काँस्य पदक दिने प्रचलन कहिलेदेखि सुरुवात गरिएको हो? सन् 1904। हिउँदे ओलम्पिक कहिलेबाट सुरु भयो? सन् 1924 फ्रान्स। कुनै पनि खेललाई ओलम्पिक सहभागी गराउन कति देशको सहभागिता आवश्यक पर्दछ? 12 देश। फिफाको स्थापना कहिले भएको हो? सन् 1904 मे 21। 3 वटा विश्वकप जित्ने एक मात्र खेलाडी को हुन्? पेले, ब्राजिल। विश्वकप फुटबलमा सबैभन्दा उच्च गोलन्दरले जित्ने टिम कुन हो? 6 वटा विश्वकप क्रिकेट सहभागी हुने खेलाडी को हुन्? जावेद मियादात पाकिस्तान। नेपालको पहिलो खेलकुद सङ्घ कुन हो? नेपाल क्रिकेट सङ्घ। स्थापना विक्रम सम्वत 2004। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भयो? सन् 1945 अक्टोबर 24।
संयुक्त राष्ट्र संघको सूची अनुसार भूपरिवेष्टित राष्ट्रको सूचीमा कति राष्ट्र छन्? 31 स्ट्रक्चर एडजस्टमेन्ट प्रोग्राम एएसएपी कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? विश्व बैङ्क। संयुक्त राष्ट्र संघद्वारा सन् 1974 कुन वर्षको रूपमा मनाइयो? विश्व जनसङ्ख्या वर्ष। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ? 1 संयुक्त राष्ट्र संघको सूचीमा अल्प विकसित समूहमा कति राष्ट्र छन्? 48 संयुक्त राष्ट्र संघका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्र संघको अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। विश्व हुलाक संघ युनिभर्सल पोस्टल युनियनको नेपालले कहिले सदस्यता प्राप्त गर्यो? विक्रम सम्वत 2013। संयुक्त राष्ट्र संघको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? सन् 1947 अक्टोबर 20 संयुक्त राष्ट्र संघ अन्तर्गत आर्थिक तथा सामाजिक परिषद को क्षेत्रीय कार्यालय कतिवटा छन्? 5। संयुक्त राष्ट्र संघको बजेट निर्माण गर्ने काम कसको हो? महासभा। धन्यवाद भिडियो हेर्नुभएकोमा। थप उपयोगी भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।